खासमा गाईको युरिनमा गौमूत्रमा कस्तो रहेछ यो कम्पोनेन्टहरू भनेर यसो हेरेको थिएँ आर्टिकलहरू। त्योमध्ये 3-4वटा आर्टिकल हेर्दाखेरि यो चाहिँ अलि राम्रो लाग्यो होइन। त्यसमा साइटेसन पनि धेरै रहेछ, 43 साइटेसन। अनि 72,000जनाले रिड गरेको भनेपछि पक्कै केही छ भनेर यो अलिकति इन्क्लुड गर्न खोजेको है। यसमा चाहिँ 2014 भन्दा अगाडिको रिसर्चहरू, मोस्ट अफ द रिसर्च होइन, यो युजेस अफ काउ युरिन यो चाहिँ इन्क्लुड भएको रहेछ। अनि यो पब्लिस चाहिँ इन्टरनेसनल जर्नल अफ फार्मेसी एन्ड फार्मास्युटिकल साइन्सेस भन्ने इन्टरनेसनल जर्नलले गराएर रहेछ है। यो रिभ्यू आर्टिकलको टाइप हो। भोल्युम 6 इस्यु 3 2014 को अन्तर्गत यो पढ्न पाइन्छ है। रिसर्च गेटमा पनि यो फुल आर्टिकल एभाइलेबल छ। अनि टाइटल चाहिँ डाइभर्सिफाइड युजेस अफ काउ युरिन भनेर दिएको छ है। यसको अथरहरू चाहिँ यहाँ माथि देख्नु भएको छ होइन, मानस सेनापति, दीपिका जेना, यिनीहरू डिपार्टमेन्ट अफ फार्माकोलोजी एन्ड टक्सिकोलोजी, डिपार्टमेन्ट अफ बायोकेमिस्ट्री, भेटनरी साइन्स र एनिमल हस्बेन्ड्रीको कलेज, ओडिसा इन्डियाको होइन, भुवनेश्वर यताबाट आएको रहेछ। सो ब्रिफली यो रिपोर्टको बारेमा यो आउटलाइन चाहिँ एब्स्ट्राक्टमा पढ्न पाइन्छ होइन। यो थोरै एब्स्ट्राक्ट चाहिँ सिरियली पढौँ के भनेको छ। यहाँ हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ होइन। काउ इज इक्वेटेड टु मदर इन द इन्डियन ट्रेडिसन एन्ड हर युरिन पानासिया अफ अल डिजिजेस होइन। यो अल काइन्ड अफ डिजिजेस क्योर गर्न सक्छ भन्ने खालको सेन्समा आयो। काउ युरिन इज डिभाइन मेडिसिन एन्ड इज युज्ड फर ट्रिटमेन्ट अफ डायबिटिज, ब्लड प्रेसर, आजमा, सोरियासिस, एक्जेमा, हार्ट एट्याक, ब्लकेज इन आर्टरिज, फिट्स होइन, अनि क्यान्सर, एड्स, पाइल्स, प्रोस्टेट, आर्थराइटिस, माइग्रेन, थाइरोइड, अल्सर, एसिडिटी, कन्स्टिपेसन, गाइनोकोलोजिकल प्रब्लम्स भनेर लेखा छ। अनि इट इज अल्सो युज्ड एज बायो इन्हान्सर होइन, टु इन्क्रिज द नाइट्रोजन कन्टेन्ट अफ सोइल्स फर मेकिङ फर बेटर रियरिङ अफ हनीबीज, hasten the pivotal age of fibers exposed to bull's urine and pesticide or larvicide for the fodder crops भनेको छ। The cow urine contains all substances which are naturally present in human's body. Thus, consumption of cow urine maintains the balance of these substances and this helps to cure incurable diseases पनि भनेको छ होइन। It is natural, eco-friendly with no residual effect, economical and easily available, hence can be harnessed as potential therapeutic agent भनेर भनेको छ। यो काउ युरिनमा भएको कम्पोनेन्टहरू नर्मल ह्युमन बडीसँग पनि मिल्दोजुल्दो भएको भएर होमोस्टेसिस, इन्टर्नल कन्डिसन मेन्टेन गर्नको लागि चाहिँ धेरै रोल प्ले गरेको देखिन्छ है। अब लेट्स मुभ डिरेक्टली टु यो भित्रको कन्टेन्टहरू के छ। यो काउ युरिनलाई प्यानेसिया त भनेकै छ होइन। यो सबै रोगहरूको एउटै सोल्युसन, प्यानेसिया होइन, सोल्युसन अफ अल प्रब्लम्स, अल डिजिजेस होइन, यस्तो पनि भनेको छ। अनि यसलाई चाहिँ यो पञ्चगाव्यको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट पनि भनिन्छ होइन। पञ्चगाव्य भनेको चाहिँ अब काउको मिल्क अनि यो के अरे दुध, दही, घिउ अनि डङ र युरिन, यो 5वटा तत्त्वहरू मिलेर पञ्चगाव्य भन्छ होइन, एडुकेट यो क्वान्टिटीमा हालेर। अनि यो पञ्चगाव्यको इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ काउ युरिन पनि हो। विभिन्न खालको पुरानो खालको टेक्स्टहरूमा पनि यसको इम्पोर्टेन्सहरूको बारेमा लेखेको पाइन्छ, जस्तै कि चाणक्य संहिता होइन, सुश्रुप्त संहिता, वृद्ध भागवत होइन, अनि अथर्ववेदा, भवप्रकाश, रजनीगुन्टु, अमृतसागर भन्ने प्राचीन हिन्दू टेक्स्टहरू अनि इस्टर्न टेक्स्टहरूमा यसको महत्त्वको बारेमा पढ्न पाइन्छ। अनि यो विभिन्न रिपोर्टहरूले यहाँ साइटेसन पनि हेर्न सकिन्छ। 1 2 भनेर 1 2 3 यसरी साइटेसन दिएको छ होइन, कहाँबाट तान्यो भनेर तलतिर हेर्न सकिन्छ। यो रिपोर्टहरूका अनुसार चाहिँ गौमूत्र इज क्यापेबल अफ क्योरिङ ब्लड प्रेसर होइन, अगाडि भने जस्तो ब्लकेज इन आर्टरिज अनि आर्थराइटिसहरू सुन्निने होइन, अनि डायबिटिज मलाइटिस पनि, इन्सिपिडस पनि भनेको छ, दुई टाइपको डायबिटिजहरू, अनि हार्ट एट्याक, अनि क्यान्सर, थाइरोइड, आजमा होइन, सोरियासिस अनि एक्जेमा, प्रोस्टेट, फिट्स, एड्स, पाइल्स, माइग्रेन, अल्सर, एसिडिटी, कन्स्टिपेसन र गाइनोकोलोजिकल प्रब्लम्स होइन, इयर र नोज प्रब्लमको लागि पनि, अनि अदर डिजिज होइन, स्किन डिजिजको लागि पनि युज भएको देखिन्छ।
अनि खासमा बायोकेमिकल एनालिसिस हेऱ्यो भने चाहिँ काउ युरिनको लागि होइन यो ल्याबमा गएर टेस्ट गऱ्यो भने चाहिँ सोडियम, नाइट्रोजन, सल्फर होइन भिटामिनमा पनि ए, बी, सी, डी, ई यो के बाहेकमा अरूको भिटामिनहरू एबिसिडिई धेरै खालको भिटामिन्सहरू होइन मिनरल्सहरू अनि म्याङ्गनिज, आइरन, सिलिकन, क्लोरिन, म्याग्नेजियम होइन अनि साइट्रिक, सक्सिनिक यो एसिडहरू अनि क्याल्सियम आयोन्सहरू, फोस्फेट, ल्याक्टोज, कार्बोलिक एसिड्सहरू विभिन्न खालको एन्जाइम्सहरू अनि क्रिटेनाइन होइन अनि हर्मोन्स क्रिटेनाइन चाहिँ अब यो एटिपी जेनेरेसनमा इनर्जी कम्पाउन्ड पनि भनिन्छ होइन यो त्यसको लागि एटिपी जेनेरेसनमा काम लाग्छ अनि अरू हर्मोन्सहरू पनि भेटिएको छ बायोकेमिकल एनालिसिस गर्दा मुख्यतः एन्टिमाइक्रोबियल एक्टिभिटी चाहिँ मेजर देखिन्छ होइन काउको युरिनमा अनि यो it has again been observed that cow urine enhances the phagocytic activity of macrophages होइन white blood cell को जुन तिनीहरूले बनाउने फर्दर प्रोटिन्सहरू छ जस्तै इन्टरल्युकिन 1, इन्टरल्युकिन 2 होइन यस्तोलाई पनि अझ इन्हान्स गरेको त्यो प्रक्रियालाई भनेर पनि रिपोर्टहरू पढ्न पाइन्छ ट्रेडिसनल युजेस अफ काउ युरिन हेऱ्यौँ भनेदेखि चाहिँ यो थेरापेटिक भ्यालुको लागि युज भएको देखिन्छ होइन यो डिफ्रेन्ट खालको ड्रग फर्मुलेसनहरू औषधि बनाउनुको लागि होइन अनि हामीले देखिराखेको त गाउँघरतिर पनि डिसइन्फेक्टेन्टको रूपमा दैलो लिप्ने गाईको गोबरले मलमूत्र पनि हुन्छ होइन अनि यो प्युरिफिकेसन पर्पजको लागि हरियो गोबरले लिपेको यो लक्ष्मी बारो गाई तिहार भैलो पनि भन्छ होइन अनि त्यो रूपमा पनि हेर्न सकिने भयो यो रिलिजियस इम्पोर्टेन्स प्लस सेनिटेसनको लागि इम्पोर्टेन्स होइन अनि यो एप्रोक्सिमेट सेल्फ लाइफ हेऱ्यो भने चाहिँ 5 वर्षसम्म काउ युरिन इफेक्टिभ हुन्छ भनेर देखाएको छ रिसर्चहरूले साइटेसहरू यो रिसर्च नम्बर 7 तल कोट गरेको छ है अनि यो मेन कम्पोनेन्ट काउ युरिनको चाहिँ 95% यसको वाटर नै हुँदो रहेछ 2.5% चाहिँ युरिया हुँदो रहेछ होइन अनि रिमेनिङ 2.5% मात्रै यो अरू जुन बायोकेमिकल एनालिसिसमा देखाएको थियो यो मिक्सचर अफ मिनरल्सहरू सल्ट्सहरू हर्मोन्सहरू एन्जाइम्सहरू त्यो चाहिँ 2.5% मात्रै हो यो 2.5% पनि यति धेरै युजफुल देखियो कि अनि यो रिमेनिङ 95% वाटर अनि यो युरिया पनि त्यति टक्सिक भएन किनभने हामी पनि युरियोटेलिक नै हो होइन हाम्रो बडीमा पनि यो अमोनियम डिएमिनेसनको लागि कार्बन डाइअक्साइडसँग अमोनिया ग्यास मिलेर युरिया बनेर अनि यो युरिन थ्रु पास भएको देखिन्छ सो युरिया त्यति हार्मफुल हुँदैन एज कम्पेयर टु अरू कम्पोनेन्ट जस्तै कि अमोनिया होइन वाटर भनेको त हामीले देखिराखेकै भयो अनि यो 2.5% को अहिले बायोकेमिकल एनालिसिसमा देखाएको कम्पोनेन्ट पनि हार्मफुल नभएको हुँदाखेरि यो टोटलमा नै इट इज सेफ भनेर कन्क्लुड गरिएको छ अनि अरू भनेको चाहिँ जस्तै कि यो इलिमिनेट्स नोन फङ्सनालिटी अफ रेस्पिरेटरी सिस्टम हेपाटो ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम अनि कार्डियोभास्कुलर सिस्टम इभन क्यान्सर पनि छ है यसमा पनि प्रयोग भएको देखिन्छ भनेर लेखाएको छ काउ युरिन होइन गौमूत्र ट्रेडिसनल्ली हेऱ्यो भने चाहिँ ट्रेडिसनल युजेस अफ काउ युरिन एन्ड ड्रग्स युज विथ काउ युरिन भनेर कुन डिजिजेसको लागि गौमूत्र चाहिँ कुन कम्पोनेन्टसँग मिलाएर सेवन गरिन्छ अथवा त्यो मेडिकेसन प्रिपेयर गरिन्छ भन्नेमा जस्तै कि फेभर लाग्यो भनेदेखि युरिनमा पेपरहरू हालेर अनि कर्ड र घी यसको मिक्सर एडिक्वेट त्यसको त डोज हुन्छ नि होइन यो मिलाएर सेवन गरेको देखिन्छ अनि लेप्रोसीमा चाहिँ ढुरुनहारी भन्ने एउटा जडीबुटी होला सायद है त्यो र युरिन मिसाएर काउ युरिन होइन डिफर्मेसन कन्डिसन अनि इन लेप्रोसीमा चाहिँ निम्बु चाल र युरिन मिसाएको देखियो भने क्रोनिक लेप्रोसीको लागि चाहिँ भाषाका लिप्सहरू अनि कुरिल्लाको बार्कहरू होइन कानर लिप्स निमको बोक्राहरू अनि यो त्यसमा चाहिँ काउ युरिन मिलाएर सेवन गरेको देखियो अनि इपिलेप्सीको लागि अर्को के छ भने निम बार्क र सोमापाडा बाग मस्टर्ड आइल अनि युरिन यो कम्पोनेन्टहरू मिलाएर अनि एनिमिक पेसेन्टको लागि चाहिँ जस्तो कि पाण्डु भन्दो रहेछ होइन त्यसमा चाहिँ काउ मिल्क युरिन र ट्राइपाला अथवा लो भस्म युरिन र मिल्क यो कम्पोनेन्टहरू मिलाएर सेवन गरेको देखिन्छ ट्रेडिसनल प्र्याक्टिसमा होइन रिलिजियस टेक्स्टहरूमा पनि देख्न पाइन्छ
अनि यो एज अ थेरापेटिक एजेन्ट चाहिँ कस्तो रहेछ त यो काउ युरिन भन्दा अघि पनि कुरा गरेँ प्याथोजेनिक अर्गानिजमलाई डिस्ट्रोय गर्छ भनेर होइन अनि इट बुस्ट द इम्युनिटी नर्भस सिस्टमलाई अलिकति स्ट्रेन्थेन गर्ने काम गर्दो रहेछ होइन अनि यो अगाडि पनि भनियो अब यो कफहरू डिस्मेनोरोइया अथवा यो पेन ड्युरिङ मेन्स्ट्रुएसनहरू भन्छ होला होइन यो भयो अनि माइग्रेन अर हेडेक होइन कन्स्टिपेसन थाइरोइड स्किन डिजिजेस लाइक एक्जेमा होइन यो सोरहरू जस्तो निक्लिने रातो रातो होइन रिङवर्महरू इचिङ धेरै चिलाउने कुराहरू होइन एक्नी क्यान्सर पनि भनेको छ है अनि हार्ट डिजिजेसहरू मस्को स्केलेटल डिसअर्डर्सहरू अनि मेल सेक्सुअल डिसअर्डर्स पनि अनि एड्स पनि भनेको छ अब यो कतिको इफेक्टिभ हो त्यो भेरिफिकेसन अझै फर्दर बाँकी है डायबिटिज मेलाइटस ब्लड डिसअर्डर्सहरू रेस्पिरेटरी डिसअर्डर्सहरू ग्यास्ट्रोइन्टेस्टाइनल डिसअर्डर्स होइन इन्डोक्राइन डिसअर्डर्स गाइनिकोलोजिकल डिसअर्डर्सहरू अप्थ्याल्मिक डिसअर्डर यो आँखामा पनि साइकाइट्रिक डिसअर्डर्सहरू युरोलोजिकल डिसअर्डर्सहरू होइन आजमा किडनी श्रिङ्केज हेपाटिक डिसअर्डर अनि क्यान्सरलाई धेरै फोकस गरियो है यत्रो धेरै यो डिजिजहरू हेर्दाखेरि त्यो प्यानेसिया साँच्चै नै हो जस्तो देखियो अनि यो फर्दर भेरिफिकेसन गर्नुको लागि जस्तो कि आलान्टोइन भन्ने जुन कम्पाउन्ड छ त्यसमा पाउने त्यो चाहिँ एन्टी क्यान्सर हो भनेर भन्दो रहेछ होइन अनि स्वाइन खेसार भन्ने कम्पोनेन्टले यो आउन्ड हिलिङ प्रोसेसलाई ऱ्यापिडली प्रमोट गर्छ भनेको छ अनि कार्डियोभास्कुलर सिस्टम इज मेन्टेन बाई नम्बर अफ इट्स एट्रिब्युट्स एज केलिक्रिन एक्ट एन्ड भ्यासोडाइलेटर होइन यो भित्रको आर्ट्रीमा जुन ब्लकेजहरू छ त्यसलाई डाइलेट खोलिदिने कामहरू गर्छ यो क्यालिक्रिन भन्ने कम्पोनेन्ट जुन युरिनमा पाउँछ त्यसले भनेर लेखेको छ ब्लड प्युरिफायर अनि आइरन एन्ड इरेथ्रोपोएनिन स्टिमुलेटिङ फ्याक्टर ब्लड बनाउनु पनि हेल्प गर्छ भनेर लेखेको छ प्रेजेन्स अफ कपर क्याल्सियम प्रमोट्स एन्टी ओबेसिटी अब धेरै मोटाइया छ भनेदेखि अलिकति घट्नको लागि पनि त्यसमा भएको कपर र क्याल्सियम कम्पोनेन्टहरूले चाहिँ हेल्प गर्छ भनेर पनि छ स्केलेटल बोन हेल्थ होइन औरम हाइड्रोक्साइड एन्ड कपर एक्ट्स एज एन्टिडोट्स फर भेरियस पोइजन्स यो गोल्डको कम्पोनेन्ट पनि गोल्ड हाइड्रोक्साइड एन्ड कपर पनि पाउँदो रहेछ यो चाहिँ एन्टिडोट अरू केही पोइजनिङहरू भएको छ भने बडीमा क्लिन्जिङ गर्नको लागि होइन यो युज हुँदो रहेछ अनि यो अगाडि पनि कुरा गरेँ होमोस्टेसिस होइन यो काउ युरिनले भित्रको इन्टर्नल कन्डिसनहरू मेन्टेन गर्नको लागि प्रयोग भएको देखियो अनि यो फ्री यो रेडिकल्सहरूले चाहिँ बडीमा हाम्रो शरीरमा अनावश्यक रियाक्सनहरू गरेर विभिन्न टिस्युहरू ड्यामेज गरिदिने अर्गेन्सहरू फेलियर गराइदिने भएको भएर यो स्क्याभेन्जिङ अफ फ्री रेडिकल्स होइन फ्री रेडिकल्ससँग बाइन्ड भइदिने कम्पोनेन्टहरू पनि यो गाउको युरिनमा देखियो सो द्याट यो नन रियाक्टिभ बनाइदिन्छ कि यो रियाक्टिभ कम्पोनेन्टलाई एज अ होल त्यो डिस्ट्रक्सनबाट टिस्युहरू प्रोटेक्ट हुने भयो बायोपेस्टिसाइड एन्ड बायो इन्हान्सर पनि भनेको छ अफकोर्स नाइट्रोजन कन्टेन्ट बढी हुन्छ यो यसको काउको युरिनमा सो नाइट्रोजन सप्लिमेन्टको लागि प्रयोग हुन्छ होइन पेस्ट कन्ट्रोलरको लागि लार्भिसाइडहरू लार्भा मार्नको लागि होइन यो प्रयोग भएको देखिन्छ अरू भनेको इन एग्रिकल्चर यो चाहिँ अलिकति सरल पढ्न चाहेँ होइन हाम्रो लागि इफेक्टिभ भएर कति छ टाइम 3 मिनट रहेछ इन एग्रिकल्चर काउ युरिन बुस्टेड द एनुअल राई ग्रास यिल्ड यो त रिसर्च अनुसार है by causing an increase in nitrogen component of soil and marked depression in nitrogen fixation by 10% annually in clovers, particularly in winter. The effect on yield lasted 2 to 3 harvests. 2 देखि 3 harvest सम्म लिँदा पनि yield बढेको देखियो and followed by a decrease in clover growth. 2-3 harvest पछि चाहिँ फेरि क्लोभरको ग्रोथ घटेर रहेछ हैन. सो राई ग्रास क्लोभरको लागि यो प्रयोग भएको देखियो. यो युरिनमा चाहिँ नाइट्रोजन कन्टेन्ट भेरी हाई भनेर लेखा छ 6.8 देखि 21.6 ग्राम पर लिटरको रेन्जमा हुन्छ भनेर लेखा छ है आउट अफ इज एभरेज चाहिँ 69% युरिया नै पाउँदो रहेछ अनि यो यस्तै कुराहरू छ हैन नाइट्रोजन फर्टिलाइजरको कुराहरू अनि हनी बीमा एउटा डिजिज हुँदो रहेछ युरोपियन फाउल ब्रुड भन्ने एउटा सिरियस ब्याक्टेरियल डिजिज हैन थ्रुआउट द वर्ल्ड यो हनी बीको ब्रुडहरूमा पाउँदो रहेछ सो यसको रिमेडीको लागि पनि हनी बीहरू प्रयोग भएको देखिएको छ हैन अनि यो इफेक्ट
अफ बुल युरिन अन प्युबर्टी इन काल्भिङ डेट इन क्रसब्रिड बी हाइफर भनेर एउटा रिसर्च छुट्टै कन्डक्ट गरेर रहेछ। यो त्यो काल्भिङको लागि पनि यो प्युबर्टी अनसेट गर्नुको लागि बुलको युरिनहरू त्यो काल्भ्सहरूलाई खुवाएर होइन, हाइफर्सहरूलाई खुवाएर यो डेटहरू तलमाथि गरेको चाहिँ रिसर्चमा उल्लेख गरेको छ। अनि अर्को भनेको मस्किटोको लागि चाहिँ काउ युरिन भनेको यो सेल्टर जस्तो हुँदो रहेछ कि यो त्यस्तै इन्भाइरोमेन्ट क्रिएट गर्दो रहेछ होइन, अल्पसिना एक्टिभिटी इन्डेक्स OAI भन्छ। त्यही भएर सबै लार्भाहरू त्यहाँ डिपोजिट गरेर अनि तिनीहरूलाई प्रोपर म्यानेजमेन्ट गरेर इफेक्टिभ कन्ट्रोल अफ मलेरिया भनेर पनि एउटा लेखेको छ। त्यो सबैलाई त्यही चाहिँ कन्भर्स गराउने अनि बाहिर भएको लार्भासहरू पनि अनि तिनीहरूलाई प्रोपर म्यानेज गरेर चाहिँ हामी प्रोटेक्ट हुन सक्छौँ भनेर छ होइन। एडभर्स इफेक्टमा चाहिँ कमन साइड इफेक्ट इन्क्लुड्स डायरिया होइन, इच, पेनहरू, फ्याटिक, सोरनेस, सोल्जर फिभर होइन, यो विभिन्न छ। 6 मन्थसम्म पनि प्रोलङ भएको देखिन्छ होइन। सो कन्क्लुजनमा भन्दा यो एकदम इम्पोर्टेन्टै देख्यो गौमूत्र होइन, एलिक्जर अफ लाइफ, जीवनको अमृत पनि भनिन्छ। सो अब हामीसँग एभाइलेबल भएको यत्रो ठुलो रिसोर्स चाहिँ प्रोपरली युटिलाइज गरौँ भन्ने नै यो रिसर्चको कन्क्लुजन छ होइन। PMAMP अर्थात् प्राइम मिनिस्टर एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बारेमा केही विस्तृत रूपमा यसको कार्यविधि, लक्ष्य, उद्देश्य, कार्यक्रमहरू के कति रूपमा सञ्चालन गरिएको छ, कहिलेदेखि सञ्चालन गरेको छ, यसको बारेमा चाहिँ थोरै भन्न चाहे। सर्वप्रथम त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको नेपाल सरकारद्वारा रिसर्च र एक्सटेन्सन दुवै मिश्रित एउटा कार्यक्रम हो, जुन चाहिँ हाम्रो आर्थिक वर्ष 2073-74 साउनबाट आर्थिक वर्ष साउनबाट लागू भई 2082 असारसम्म चाहिँ यसको प्रोजेक्ट 10 वर्ष योजना हो होइन। र मुख्य PMAMP को उद्देश्य भनेको चाहिँ हाम्रो कृषि क्षेत्रमा क्रान्ति ल्याउनु हो। यस अर्थले क्रान्ति ल्याउनु हो कि विभिन्न नेपालमा रहेको भौगोलिक अवस्थालाई चाहिँ अब विभिन्न जलवायु हिसाबका आधारमा चाहिँ विभिन्न क्षेत्र छन् नि त हावापानीहरू, त्यसका आधारमा चाहिँ त्यहाँको क्षमता हेरेर विभिन्न क्षेत्रलाई चाहिँ सुपर जोन, ब्लक र पकेटमा चाहिँ विभाजन गरेर चाहिँ त्यहाँ कृषि उत्पादनलाई चाहिँ एकदमै बृहत रूपमा बढाएर चाहिँ कृषिमा क्रान्ति ल्याउनु हो। र मैले सर्वप्रथम चाहिँ यसको उद्देश्य भनौँ न, मैले अघि भनिसकेँ यसका सम्भागहरू 4वटा छन्, सम्भाग अथवा प्रोजेक्ट भनौँ न, पिलरहरू, र ती 4वटा मध्ये सुपर जोन, ब्लक र पकेट हुन्। सर्वप्रथम त सुपर जोनको बारेमा थोरै भने मैले। सुपर जोन हुनका लागि कम्तीमा पनि 1000 हेक्टर क्षेत्रफल फैलिएर चाहिँ बृहत कृषि व्यवसाय गरिएको हुनुपर्छ र विभिन्न क्षेत्रमा, जस्तै उदाहरणका लागि नै हाम्रो झापामा धानको सुपर जोन छ, त्यस्तै बर्दियामा धानको सुपर जोन छ, अनि दाङमा मकैको सुपर जोन छ, त्यस्तै कैलालीमा हाम्रो गहुँको सुपर जोन छ। त्यस्तै गरेर जम्मी यस 10 वर्षभित्रमा चाहिँ 21वटा सुपर जोनको उद्देश्य लिएको छ PMAMP-ले। र अहिलेको हाल अवस्था 2077 आजकै डेट भनौँ न, 2077 भित्र चाहिँ अहिलेसम्म 16वटा सुपर जोन बनाउन सफल भएको छ। र त्यसै गरी हाम्रो पहिलो सुपर जोनको बारेमा थाहा भयो हामीलाई। र दोस्रो चाहिँ जोन भनेको चाहिँ कम्तीमा पनि 500 हेक्टर क्षेत्रफलमा फैलिएको हुनुपर्छ र अहिले 10 वर्षभित्रमा चाहिँ 300वटा जोन बनाउने उद्देश्य लिएको छ सरकारले, PMAMP-ले। र त्यसै गरी हालको अवस्थामा चाहिँ 106वटा चाहिँ जोन बनाइसकेको छ सरकारले। जस्तै जोनको उदाहरण दिनु पर्यो भने जस्तै मेरो गृह जिल्ला खोटाङमा मकैको जोन छ, त्यस्तै हाम्रो चितवन हामी पढेको ठाउँमा केराको जोन छ, त्यस्तै अरू कास्कीमा तरकारीको जोन छ आदि इत्यादि, र भक्तपुरमा लप्सीको जोन छ। र त्यसै गरी तेस्रो नम्बरमा आउँछ ब्लक हुनका लागि चाहिँ 100 हेक्टर क्षेत्रफल रहनुपर्छ मिनिमम कम्तीमा। र त्यसै गरी 1500वटा ब्लक चाहिँ उद्देश्य भनौँ न लक्ष्य लिएको छ PMAMP-ले। र हालको अवस्थामा चाहिँ 336वटा चाहिँ ब्लक
पिएमएमपीले बनाउन सफल भएको छ। र त्यसै गरी अर्को भनेको चौथो सम्भागको रूपमा पकेटलाई लिएको छ। पकेट हुनका लागि कम्तीमा पनि 10 हेक्टर क्षेत्रफल हुनुपर्दछ। 10 हेक्टर क्षेत्रफल भयो भने पकेट चाहिँ घोषणा गर्न मिल्छ। र पकेटको चाहिँ उद्देश्य भनेको 10,000 वटा पकेटको उद्देश्य लिएको छ भने र अहिलेसम्म चाहिँ 2,776 वटा पकेट चाहिँ पिएमएमपीले बनाइसकेको छ। र खास यो कार्ययोजना चाहिँ गर्नका लागि कुनै पनि कार्यक्रम योजना गर्नका लागि बजेटको आवश्यक पर्दछ र बजेट चाहिँ पिएमएमपी नेपाल सरकारले चाहिँ 1,30,30,74,20,00,000 टोटल कुल लागतमा चाहिँ यो कार्यक्रम सम्पादन गर्ने भएको छ। र अहिले मैले भन्न खोज्दा अलिकति थोरै छुट्याएँ है। मैले के भने जोनको कुरा गर्दाखेरि मैले ओलाइभमा जोड्न खोजेको। जस्तै सुदूरपश्चिममा रहेको बाजुरा जिल्लामा चाहिँ ओलाइभ भनौँ न जैतुन जोन छ, जसमा चाहिँ त्यहाँ कम्तीमा पनि अब 500 हेक्टरमा चाहिँ जैतुनको विभिन्न रिसर्चहरूदेखि लिएर विभिन्न उत्पादन गरिएको छ। र बिस्तारै अब अरू जिल्लामा पनि बिस्तारै अब त्यहाँको हावापानी लाई मिल्दो अरू जिल्लामा पनि उत्पादन प्रसारण र त्यसै गरी विभिन्न कृषि उत्पादनहरू गरिँदै आइएको छ। र पिएमएमपीको बारेमा मैले छोटो रूपमा यति नै भन्न चाहे। केही सुपर जोनको कति थियो मैले छुटाएँ, यो हेक्टर कति हुनुपर्छ अरे? 1,000 हेक्टर हुनुपर्छ कम्तीमा पनि सुपर जोनको लागि। अनि सुन न प्रकाश, यो जुन अब सुपर जोन ब्लक पकेटमा यो जुन अब अफिसरहरू हुन्छ नि त्यसको त्यो क्लासिफिकेसन वा के कस्तो हुन्छ त्यो थाहा छ? कतिजना के कामदारहरू वा त्यो हुन्छ नि त, अब के त्यसको बारेमा आइडिया छ भने अलिक सेयर हुन्छ। अब पिएमएमपी चाहिँ कस्तो भने अहिले प्रत्येक जिल्लाभन्दा पनि जिल्लामै त हुने भइहाल्यो, किनकि अब सुपर जोन ब्लक पकेट त्यही अनुसार हुन्छ नि त। जस्तो अब 16 वटा सुपर जोन छन्, अब त्यहाँनिर पिएमएमपी चाहिँ सबै जिल्लामा चाहिँ हुने भयो। त्यहाँभित्र पनि अब करारमा राख्ने, अब यो त 10 वर्ष योजना हो नि त होइन। अब स्थायी रूपमा त नभनौँ, जस करारको रूपमा चाहिँ यहाँ गरिन्छ। जस्तो अधिकृत चोसरको भयो, अनि आइसिएजी पास गरेको जेटी भन्छ, अनि अर्को प्लान्ट जेटिए अथवा 15 महिना 18 महिना कोर्स कम्प्लिट गरेको चाहिँ जेटिएले त्यो करारमा 1 वर्ष 2 वर्षको लागि हुन्छ। अनि बिस्तारै योजना थपिँदै जान्छ, आन्तरिकबाट बढ्दै जाने हो होइन। त्यही अनुसार अनि अब अधिकृतको लागि अब उता नार्कतिर चाहिँ T6 T7 बिस्तारै बढ्दा हुँदै S1 S2 भने जस्तै यता चाहिँ अब टेक्निकल अफिसर भनौँ न, त्यही रिलेटेडमा अब जोनमा छ भने जोनको अब अफिसर भयो, सुपर जोनको छ भने त्यही अब निर्देशक पनि हुन्छ होइन। अनि पिएमएमपी होलको चाहिँ एकजना माथिबाट बोर्डमा, अनि यसको केन्द्रीय कार्यालय चाहिँ हाम्रो खुमलटार ललितपुरमा छ होइन। प्राय जसो सम्पूर्ण कृषिका कार्यालयहरू खुमलटार ललितपुरमा छन्। त्यसै गरी अर्को सिंहदरबारमा चाहिँ कृषि सिंचन तथा सिंहदरबारमा त्यो कृषिको मेन मन्त्रालय छ। र अर्को एआइटिसी भन्छ क्या, कृषि सूचना तथा तालिम केन्द्र। पहिला चाहिँ कृषि सूचना तथा सञ्चार केन्द्र थियो, अहिले चाहिँ त्यसलाई चाहिँ मोडिफाई गरेर चाहिँ कृषि सूचना तथा तालिम केन्द्र बनाएको छ। एआइसिसी थियो पहिले, अहिले एआइटिसी चाहिँ खुमलटारमा रहेको छ। र प्रायः जसो कृषिका यस्ता मन्त्रालय चाहिँ सिंहदरबारमा रह्यो, अरू भनौँ न कार्यालयहरू चाहिँ हाम्रो खुमलटारमा छ। र अर्को नार्क पनि छ खुमलटारमा, अनि हरिहर भवनमा पनि छ। अनि यो काम गर्दाखेरि जस्तै पिएमएमपी अब गभर्मेन्टको जस्तै अब त्योहरू छ नि त, तिनीहरूसँग कोलाबोरेसनमा काम गर्छ कि छुट्टै यिनीहरू आफ्नै छुट्टै अनि उनीहरू आफ्नै छुट्टै, त्यस्तो के गर्छ, कसरी काम गर्छ? यस्तो हुन्छ कस्तो भने अहिले नेपाल सरकार 3 वटा स्थानीय तहमा ढालेको छ होइन। एउटा सङ्घ भयो, अर्को प्रदेश र अर्को स्थानीय तह भन्ने 3टा हुन्छ। सङ्घमा भनेको चाहिँ यो पिएमएमपी चल्छ होइन। अनि त्यस पछाडि प्रदेश सरकार, पिएमएमपी भनेको चाहिँ सङ्घ भनेको राष्ट्रिय स्तरकै हो नि त यो योजना। त्यस्तै प्रदेश सरकार भनेको 7 वटा प्रदेश भयो। जस्तै प्रदेश सरकारको मार्फतमा चाहिँ हाम्रो कृषि ज्ञान केन्द्र, नेपालमा कृषि ज्ञान केन्द्र 52 वटा छन् कृषि ज्ञान केन्द्र। अनि त्यही अनुसारको चाहिँ प्रदेश स्तरीय चाहिँ हाम्रो कृषि ज्ञान केन्द्र चल्ने भयो। र अर्को स्थानीय तहमा चाहिँ नगरपालिकामा पनि प्रत्येक कृषि कार्यालय हुन्छ क्या, हो त्यो चाहिँ स्थायी हुने भयो। प्रत्येक गाउँपालिका नगरपालिका
छ नि हो त्यस्तोमा चाहिँ स्थानीय तहमा हो त्यस्तो 3वटा सरकारको फरक तीनवटा कृषिका एक एकवटा कार्यालय छन् त्यही अनुसारकै अब चल्छ पिएमएमपीले रिसर्च पनि गर्ने भयो एक्सटेन्सन पनि गर्ने भयो नगरपालिकाले प्रायः रिसर्चको काम गर्छ ज्ञान केन्द्रले पनि अब एक्सटेन्सनकै काम गर्ने भयो ज्ञानहरू कृषकहरूलाई तालिमहरू दिने भयो त्यस्तै कार्यहरू गर्छ सिम्पली भन्दाखेरि सबै एउटै कोअर्डिनेसनमै भएर जान्छन् सबै छुट्टा छुट्टै काम गर्नुभन्दा तर यस्तो हुन्छ प्रत्येक अब एउटा कार्ययोजना भन्ने हुन्छ नि त वार्षिक रूपमा त्यो चाहिँ फरक रूपमै बनाउन चाहिँ अब जस्तो कि अब माटो परीक्षण यही अब यहाँ दिक्तेल बजारमा नगरपालिकाले पनि ज्ञान केन्द्रले पनि 29 र 30 गते फरक मितिमा गर्दैछ क्या तर एउटै योजना हो नि त जस्तो माटो परीक्षण भनेर अब उनीहरूको दुईटै कार्यक्रम वार्षिक योजना त परेको छ दुईटै दोहोरिन पनि सक्छ तर कृषकहरू फरक कृषक पनि लाभान्वित हुन सकेको नि त त्यसमा त्यही भएर छुट्टै हुन्छ योजनाहरू चाहिँ कोही कार्यक्रमहरू कोलाबोरेसनमा पनि गर्न सक्छन् अनि फेरि यो जुन अस्थायी हुन्छ नि त वर्क अफिसरहरू तिनीहरू पनि पिएमएमपीमा तिनीहरूलाई पनि पिएमएमपीमा पठाउँछ कि पिएमएमपीको लागि छुट्टै नै जस्तै अस्थायी रूपमा राखिएको त्यस्तो हुन्छन् अफिसरहरू त्यस्तो हुन्छ पिएमएमपी भनेको चाहिँ अब सधैँ सरकारले चलाउने होइन नि त यो त 10 वर्ष योजना हो हाम्रो लगभग 73 देखि सुरु भएर अहिले 77 भनेपछि 4-5 वर्ष सकिसक्यो अब 4-5 वर्ष बाँकी छ चाहिँ करारमा नियुक्ति गर्ने हो करारमा नियुक्ति 1 वर्ष 2 वर्षको लागि गर्छ बिस्तारै करार सकेपछि आन्तरिकबाट चाहिँ बढ भनौँ न जस बाहिरको मान्छेलाई नहुनेपछि त्यही 5 वर्ष बाँकी रह्यो भने 5 वर्षमा चाहिँ भित्रकै मान्छेलाई हाल्छ त्यस्तो हुन्छ करार त्यही हुन्छ पिएमएमपी